नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। 8औं संविधान दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदै सैनिक मञ्च टुँडिखेलमा सांस्कृतिक झाँकी सहित विशेष समारोहको आयोजना। सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने एमाले अध्यक्ष ओलीको भनाई। राष्ट्रिय एकता विरुद्ध हुने जातीयतावादी क्रियाकलाप नगर्न आह्वान। काठमाडौँको रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म द्रुत बस सेवा सुरु। चक्रपथ नागढुङ्गा क्षेत्रमा पनि विस्तार गर्ने मन्त्री ज्वालाको प्रतिबद्धता। शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक विद्यालय बन्द गरेर आन्दोलनमा। आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। र राष्ट्रसङ्घ महासभामा रुसले युक्रेनमा गरेको आक्रमणको आलोचना। युद्ध अन्त्यका लागि एकजुट हुन जेलेन्स्कीको अपिल। अब खबरको सिलसिला प्रारम्भ गरौँ संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। संविधान दिवसको अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम गरिएको छ। संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा विशेष समारोह गरेको हो। सो क्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। त्यस्तै रङ्गीचङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। समारोहलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानका आधार स्तम्भहरू क्रमशः सबल बन्दै गएको सँगै देशमा राजनीतिक स्थायित्व कायम भएको बताए। अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय भएको उनको भनाइ छ। गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। अबको हाम्रो कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय हो। सरकारको अबको कार्यभार पूरा गर्न भौतिक पूर्वाधारका साथै आर्थिक र सामाजिक पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताउँदै कार्यवाहक प्रधानमन्त्री खड्काले नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन सबै जुट्नुपर्ने उल्लेख गरे। उनले जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्ति दिलाई समतामूलक समाजको निर्माण गर्नु साझा दायित्व भएको पनि बताए। समारोहमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल न्युयोर्कमा र सभामुख देवराज घिमिरे आयरल्यान्डमा रहेकाले संविधान दिवसको मूल समारोहमा सहभागी भएनन्। संविधान दिवसका अवसरमा संवैधानिक निकायका प्रमुख र दलका नेताहरूले शुभकामना प्रकट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न मन, वचन र कर्मले समर्पित भई आफ्नो तर्फबाट प्रभावकारी प्रयास जारी राख्न सबैमा आह्वान गरेका छन्। उनले राज्यबाट प्राप्त हुने सेवा सुविधामा सबै नागरिकको समान पहुँच स्थापित गर्नुका साथै आम नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नुपर्ने सन्देशमा उल्लेख गरेका छन्। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले संविधानको अक्षर र भावनाले निर्दिष्ट गरेको समाजवाद उन्मुख आर्थिक सामाजिक प्रणाली तथा गणतन्त्रात्मक सङ्घीयता समावेशितालाई सबैले पालना गर्नुपर्ने बताएका छन्। उनले सङ्घीय प्रणालीलाई संस्थागत गर्दै प्रदेशलाई संविधान सम्मत अधिकार सम्पन्न बनाउन ध्यानाकर्षण समेत गराएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान कार्यान्वयन मार्फत जनताको जीवन स्तरमा आमूल परिवर्तन गर्ने रूपान्तरणकारी अभियानमा रहेको उल्लेख गरेका छन्। उनले संविधान कार्यान्वयनमा आवश्यक पर्ने
कानुन निर्माणदेखि भएका कानुनको परिपालना मार्फत जनतामा राजनीतिक परिवर्तनको प्रत्याभूति गराउने अभियानको थालनी गरिएको समेत उल्लेख गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपालको विद्यमान संविधानले नागरिकका मौलिक हक र लोकतान्त्रिक राज्य व्यवस्थाको प्रत्याभूति गरेकाले परिवर्तनका लागि अब अर्को कुनै क्रान्तिको आवश्यकता नरहेको बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान अनुसार बन्न बाँकी कानुनको यथाशीघ्र तर्जुमा गरी कानुनी रिक्तता पूरा गर्दै संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने आवश्यकता औँल्याएका छन्। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले नेपालको संविधान संवैधानिक परिवर्तनको दस्तावेज मात्र नभई लामो समयदेखिको राज्यको संरचना, शासकीय स्वरूप र सामाजिक सांस्कृतिक रूपान्तरणको दस्तावेज भएको बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संवैधानिक अभ्यासमा भएका कमी कमजोरी सच्याउँदै संविधानको व्यावहारिक कार्यान्वयनमा विशेष ध्यान दिएर अघि बढ्नुपर्ने बताएका छन्। दिवसका अवसरमा पूर्व प्रधानमन्त्रीहरू केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतले पनि शुभकामना प्रकट गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने बताएका छन्। आज संविधान दिवसका अवसरमा काठमाडौँको नक्साल स्थित नारायण चौरमा पार्टीले गरेको राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रममा उनले सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्र अर्को खालको व्यवहार देखाउन नहुने बताएका हुन्। अध्यक्ष ओलीले राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति, क्षेत्रीय, साम्प्रदायिक, जातीयतावादी अथवा विभिन्न आस्थाका नाममा गरिएका उशृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा नहुने जिकिर गरे। राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्तिहरू अनेक प्रकारका क्षेत्रीयतावादी, साम्प्रदायिक, जातीयतावादी अथवा विभिन्न आस्था समूहका नाममा गरिने, जुनसुकै नाममा गरिने भए पनि अथवा कुनै राजनीतिक मतवादको हिसाबले गरिने त्यस्ता उशृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा छैनन्। अध्यक्ष ओलीले संविधान जारी भएपछि प्राप्त उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति र क्रियाकलापहरूप्रति दुःख व्यक्त गरे। उनले संविधान दिवस सरकारी दिवस नभई सरकार र नेपाली जनताको दिवस भएको उल्लेख गरे। उनले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुव्यवस्था, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्नेमा जोड दिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले मार्गदर्शन गरेका मूलभूत विषय र मर्मलाई समातेर कार्यान्वयनको पक्षमा जानुपर्ने बताएकी छन्। संविधान दिवसका अवसरमा उनले देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक साथै भौगोलिक विविधताले पनि भरिपूर्ण भएकाले स्नेह, सद्भाव र सहिष्णुतालाई ध्यान दिनुपर्ने बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले समाजमा अराजक गतिविधि बढ्न थालेको उल्लेख गर्दै त्यो देशकै लागि समस्याको विषय बनेको समेत बताएकी छन्। समाजमा केही अराजकताहरू बढ्न थालेको देखिन्छ। यो पनि हाम्रो लागि समस्या हो। अर्को कुरा भनेको देशमा युवा शक्तिको पलायन पनि व्यापक रूपमा भइरहेको छ। यो पनि एउटा समस्याको रूपमा देखा परिरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले देशमा युवा शक्तिको पलायन बढिरहेको भन्दै यस्ता समस्यालाई समाधान गर्न पहल, प्रयत्न र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताइन्। उनले राजनीतिक अस्थिरताका कारणले पनि मुलुकमा केही समस्या देखा परेको र केही स्वार्थ समूहहरू पनि अस्थिरता निम्ताउन हावी भएको उल्लेख गरिन्। राष्ट्रिय हित, राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर नेपालका मूलधारका राजनीतिक दलहरू अघि बढे कुनै पनि समस्या हल गर्न सकिने पूर्व राष्ट्रपति भण्डारीको विश्वास छ। जनताको खुसी भनेको राष्ट्रको समृद्धिसँग जोडिने भन्दै उनले समृद्धिका लागि तत्सम्बन्धी धेरै कामहरू गर्न जरुरी रहेको पनि उल्लेख गरिन्। शिक्षा प्रणालीमा भएका कतिपय कमजोरीका कारण पनि समस्या निम्ताइरहेको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले सुशासनमा सत्तारूढ दलहरूको उदासीनता र ठूला राजनीतिक दलहरूले गर्नुपर्ने काम कमजोर रहेको पनि बताए।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अमेरिका र नेपालका नागरिक बीचको सम्बन्ध महत्त्वपूर्ण भएको बताएका छन्। नेपालको संविधान दिवसका अवसरमा आज विदेश मन्त्री ब्लिङ्केनले शुभकामना दिँदै दुवै देशको सम्बन्ध विस्तारले दुई देशबीच एक अर्कामा बुझ्न सद्भाव र विश्वास विस्तारमा कोसे ढुङ्गाको काम गरेको बताएका हुन्। विदेश मन्त्री ब्लिङ्केनले सन्देशमा संविधान दिवसले दुई देशबीचको सम्बन्ध र प्रतिबद्धताको नवीकरणमा अतुलनीय भूमिका निर्वाह गर्दै दुई देशबीच शान्ति, सहकार्य र पारस्परिक समृद्धिको विस्तार गर्ने उल्लेख गरेका छन्। नेपालले हासिल गरेको उपलब्धि र दुई देशबीचको लामो मैत्रीपूर्ण सम्बन्धको समेत उनले सन्देशमा स्मरण गरेका छन्। हत्या अभियोगमा जन्मकैद सजाय पाएका 25 सहित जघन्य अपराधका दोषीलाई आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयले रोकिदिएको छ। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, काठ तस्करी, कुटपिट तथा अङ्गभङ्ग, हात हतियार, खरखजना लगायत कसुरमा दोषी ठहर 34 जनालाई संविधान दिवसमा आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयबाट रोकिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले 50% सजाय भुक्तान गरेका 667 र 3 जना ज्येष्ठ नागरिक गरी 670 जनाको मात्रै बाँकी कैद मिनाहा गरेका हुन्। असार 29 बसेको मन्त्री परिषद बैठकले 670 जनाको बाँकी कैद मिनाहा र 34 जनालाई आम माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसमध्ये माफी सिफारिसको हकमा राष्ट्रपति कार्यालयले प्रश्न उठाएको थियो। माफी सिफारिसमा परेकाको हकमा राष्ट्रपति कार्यालयले कसुरदारको विस्तृत विवरण, अदालतबाट भएको फैसला र सजाय माफी दिनुपर्ने कारण खुलाउन केही दिन अघि गृह मन्त्रालयलाई पत्र पठाएको थियो। स्पष्ट पार्न पठाइएका प्रश्नसहित मन्त्रालयबाट अर्को पत्र नआएपछि राष्ट्रपति पौडेलले संविधान दिवसका अवसरमा कसैलाई पनि माफी नदिएको बताइएको छ। सिफारिस हुनेहरू सत्तारूढ माओवादी, मधेसवादी र कङ्ग्रेस निकट व्यक्ति रहेको बताइन्छ। टिकापुर घटनामा मुद्दा खेपिरहेका 3 जना कैदी बन्दी कैलाली कारागारबाट रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर ऐन अनुसार बाँकी कैद माफी गरिएपछि कैलाली कारागारमा रहेका टिकापुर घटना मुद्दाका 4 जना रिहा भएका हुन्। रिहा हुनेमा टिकापुर नगरपालिका 4 ठाहापुरका वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकनियाका प्रदीप चौधरी रहेका छन्। उनीहरू टिकापुर घटना सम्बन्धी मुद्दामा 8 वर्षदेखि जेल जीवन भोग्दै आएका थिए। त्यस्तै सोही घटनामा माफी मिनाहा पाएका पोखरा स्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 लटकनियाका श्रवण चौधरी पनि रिहा भएका छन्। रिहा भएकाहरूलाई नागरिक उन्मुक्ति पार्टीले अबिर जात्रा गर्दै स्वागत गरेको छ। उनीहरूलाई स्वागत गर्न नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतका नेता कैलाली कारागार पुगेका थिए। सरकारले काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर आज काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गरेका हुन्। द्रुत बस सेवा सूर्य विनायक रत्न पार्क चल्नेछ। सो क्रममा मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्न पार्क सूर्य विनायकसम्म मात्रै सीमित नरहने बताए। खास गरी रत्न पार्कदेखि सूर्य विनायकसम्म यो पहिलो चरणमा एउटा ट्रायल फेज भनौँ। यो पहिलो चरणमा कार्यालय समयमा अलि बढी चाप पर्ने, कार्यालय समय, विद्यालय समय, यो विभिन्न पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ। सरकारले चक्रपथ नागढुङ्गा क्षेत्रमा पनि विस्तार
गर्दै लैजाने प्रतिबद्धता जनाएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले महासङ्घले सार्वजनिक यातायातलाई छुट्टै लेनको व्यवस्था कार्यान्वयन भएकोमा खुसी प्रकट गरे। व्यवस्थापन गर्नुपर्छ, त्यसले गर्दा यात्रुहरू समयमा गन्तव्यमा पुग्न सक्छन् र यो रत्नपार्क वरिपरि यो आरएनएससी भयो, यो रत्नपार्क भयो, जमल भयो, यहाँ हजार यात्रुको चाप पनि हुँदैन। त्यो सहज ढङ्गबाट सवारी साधनलाई छुट्टै ढङ्गबाट लेन व्यवस्थापन गर्यो भने थानकोटमा सवारी साधन टाइममा पुग्छ, बुढानकट्टामा समयमा सवारी साधन पुग्छ, जोरपाटी पुग्छ, बालाजिउ पुग्छ, बल्खु पुग्छ, ललितपुर सबै ठाउँमा पुग्छ भनेर यो कुरा स्ट्रङली महासङ्घले र म सरोज सिटौलाको हजारौं फुटेज तपाईँहरूको बिचमा होला। प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले धेरै यात्रुको चाप हुने बिहान बेलुका 2-2 घण्टा द्रुत बस चल्दा यात्रुलाई पनि सहज हुने सवारी व्यवस्थापन गर्न पनि सघाउ पुग्ने विश्वास प्रकट गरे। शान्ति बाटिकाबाटै एउटा यहाँ रत्नपार्कबाट भक्तपुरसम्मको झन्डै 13 किलोमिटरको एउटा डेडिकेटेड लेन सञ्चालन गर्ने भनेर जुन चाहिँ नेपाल सरकारको निर्णयलाई एउटा शुभारम्भ गर्ने जुन कार्यक्रम अगाडि बढेको छ, धेरै कुरा आइसक्यो। यो कार्यक्रम र यसले लिएका लक्ष्य, यसले आम नागरिकलाई यात्रुलाई दिने सुविधाका लागि एकदम सफलता मिलोस्, यसले लिएको लक्ष्य त्यसमा सफलता मिलोस्। हामी सबै स्टेक होल्डर र त्यसको तर्फबाट र त्यसमा पनि अघि राख्नुको उद्घोषणको क्रममा र नेपाल प्रहरी यसको एउटा ठुलो स्टेक होल्डर हो भनेर यसमा पनि हामी यसको सफलताको म कामना गर्न चाहन्छु। उद्घाटन पश्चात द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, मध्यपुर थिमी र सूर्य विनायक नगर प्रमुखहरू चढेर यात्रा गरेका थिए। यात्रुहरूका लागि बिहिबारदेखि मात्रै बस सेवा सञ्चालन हुनेछ। यो बसबाट 45 मिनेटमै सूर्य विनायकसम्म पुग्न र फर्कन सकिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघे बीच न्युयोर्कमा भेट भएको छ। भेटका अवसरमा नेपाल र श्रीलङ्का बीच द्विपक्षीय सम्बन्ध विस्तार तथा बहुपक्षीय सहकार्यका विषयमा छलफल भएको न्युयोर्क स्थित नेपाली नियोगले जनाएको छ। त्यस्तै प्रधानमन्त्री दाहालसँग राष्ट्रसङ्घीय उच्च प्रतिनिधि रबाब फतिमाले पनि भेट गरेकी छन्। राष्ट्रसङ्घका लागि अति कम विकसित देशहरू तथा भूपरिवेष्टित विकासशील देशहरूका लागि उच्च प्रतिनिधि फतिमाले प्रधानमन्त्री दाहालसँग भेट गरेकी हुन्। भेटमा दुवैबीच सामूहिक चासोका विषयमा छलफल र अल्प विकसित देशको चासोलाई बहुपक्षीय फोरममा कसरी प्रोत्साहन गर्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँको माइती घरमा शिक्षकहरूले प्रदर्शन गरेका छन् र यस विषयमा कुराकानी गर्नको लागि हाम्रा खबरदाता यशोदा चौलागाई बानेश्वरबाट जोडिनु भएको छ। यशोदा, बानेश्वरमा शिक्षकहरूले खास गरेर शिक्षा विधेयकका विरुद्धमा प्रदर्शन गरिरहेका छन्। के कसरी प्रदर्शन गरिरहेका छन्, त्यहाँको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी गराउनुहोस्। यति बेला हामी नयाँ बानेश्वरमा छौँ। सरकारले पेश गरेको शिक्षा विधेयकको विरुद्धमा यति बेला पुरा शिक्षा जगत नै आन्दोलनमा उत्रिएको छ। करिब 11:30 बजेबाट करिब 11 बजेको आसपासमा माइती घर मण्डलाबाट सुरु भएको आन्दोलन जुलुस यति बेला कोण सभामा परिणत भएको छ। यति बेला बानेश्वरमा विभिन्न भनौँ 77 जिल्लाका शिक्षकहरूको सहभागितामा कोण सभा आयोजना गरिएको छ। विशेष गरी सरकारले संसदमा पेश गरेको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा उल्लेख गरिएका कतिपय नीतिहरू शिक्षकहरूको हक हित
हक विपरीत रहेको भन्दै शिक्षकहरू पुरा सिङ्गो शिक्षा जगत नै यति बेला यसोदा जस्तो अब त्यहाँ आन्दोलनमा उत्रेकाहरूले खास गरेर यो विधेयकमा भएको कुन प्रावधानप्रति उनीहरूले चाहिँ विरोध जनाएको अवस्था हो? विशेष गरी सुसन यति बेला विधेयकमा पेश भएका विभिन्न बुदाहरू छन् जस अन्तर्गत समय पालना र नियमित एउटा नियमितता छ, त्यस्तै अनुशासन आदेश पालना, राजनीतिक क्रियाकलापमा कुनै पनि शिक्षक आबद्ध हुन नपाउने, त्यस्तै शिक्षकहरूले सरुवा बढुवा नियुक्ति कार्य सम्पादन मूल्याङ्कन सेवा सुविधा नियम लगायतमा विभिन्न बुदाहरू उल्लेख छ। यी बुदाहरूमा चाहिँ विशेष गरी शिक्षकहरूको असन्तुष्टि रहेको हामीले पाएका छौँ। यसै बिचमा हामीसँग आन्दोलनमा सहभागी हुन आउनु भएको शिक्षक हुनुहुन्छ, हामी उहाँसँग छोटो प्रतिक्रिया लिने कोसिस गर्छौँ। कुन ठाउँबाट आन्दोलनमा सहभागी जनाउन आउनुभयो? हामी शिक्षकहरू लामो समयदेखि शिक्षक हक हित र अधिकारको लागि, क्वालिटी एजुकेसनको लागि प्रतिबद्ध भएर सरकारसँग आफ्ना मागहरू राखेर अघि बढिराखेका छौँ। सरकारले कहिल्यै पनि हाम्रो मागहरू सुनवाई गर्दैन। हाम्रो माग सुनवाई गर्ने नाउँमा बेला बेलामा वार्ता गर्ने, छलफल गर्ने, 1 बुँदे 5 बुँदे 10 बुँदे भनेर सहमति गराउने, कार्यान्वयन कहिले पनि नगर्ने गर्छ। त्यही भएपछि त्यो माग पुरा गराउने अभिप्रायले हामी लामो समयदेखि आन्दोलनमा अगाडि बढिराखेको। नेपालको शिक्षाको इतिहास हेर्ने हो भने धेरै पहिलादेखि शिक्षा क्षेत्रमा काम गर्ने शिक्षकहरूलाई दोस्रो श्रेणीको, दोस्रो दर्जाको नागरिक रूपमा हेर्ने गरिन्छ। अझै पनि तपाईँ हेर्नुहुन्छ भने यहाँ देख्नुहुन्छ, यही शिक्षकहरूलाई तल आउनको लागि, शिक्षकहरूको अधिकारहरू खोज्नको लागि यत्रा सुरक्षा निकायका मान्छेहरू ल्याएर यहाँ जम्मा गरिराखिएको छ। सुरक्षा निकायको साथीहरू पनि हाम्रो शिक्षकको हक र अधिकारको त्यही केही हुनुपर्छ भनेर मनमनै राखेर बाध्य भएर उभिराख्नु भएको छ। विगतमा हामी 2042 सालमा एउटा आन्दोलन गरेका थियौँ, ठुलो आन्दोलन। त्यो हाम्रो इतिहासको ऐतिहासिक आन्दोलन पनि हो। 75 जिल्लाका, तत्कालीन 75 जिल्लाका तमाम हामी शिक्षकहरू काठमाडौँ जाउँ आन्दोलन गरेका थियौँ। त्यसभन्दा पछि शिक्षकको हक हितमा केही अलि सरकार लचिलो भएको थियो। त्योभन्दा पछिल्लो दिन पञ्चायती व्यवस्थादेखि बहुदलीय व्यवस्था, अहिले गणतान्त्रिक मुलुक हुँदा पनि शिक्षकलाई दोस्रो दर्जाको हेरिएको छ। त्यो दोस्रो दर्जा हेरिनु हुँदैन। अपमानजनक ढङ्गले शिक्षकलाई ग्रेड वृद्धिका कुराहरूमा अपमान गरिएको छ। पारिश्रमिकको कुरा अपमान गरिएको छ। स्थायी गर्ने कुरामा फरक किसिमले हेरिएको छ। तपाईँ शिक्षकहरू हेर्नुहुन्छ भने विद्यालय कर्मचारी र शिक्षकहरूमा फरक व्यवहार छ। 18 प्रकारका भन्दा बढी शिक्षकहरू छन्। विद्यालय कर्मचारीहरू 4-5 प्रकारका विद्यालय कर्मचारीहरू छन्। यिनीहरूका मागप्रति, यिनीहरूको वृद्धि विकासप्रति सरकारले पूर्ण रूपमा व्यवस्था गरेको छ। मैले यहाँलाई काटेँ, सरकारले पनि यहाँहरूलाई वार्ताको लागि पनि निम्ति आएको थियो, यहाँहरू वार्तामा पनि सामेल हुनु भएन सम्भवतः। यो किन वार्तामा चाहिँ सरकारले बोलाइरहेको छ, यहाँहरू किन? सरकारले हामीलाई वार्ताको रूपमा सामेल हुनु भनेर औपचारिक कि अनौपचारिक के भन्ने त्यो किसिमको एउटा नोटिस जारी गरेको। त्यो नोटिस जारी गर्नुभन्दा पहिला नै सरकारको मन्त्री परिषदबाट छलफल भएर टुङ्गिएर संसदमा पेश गरिसकेको विधेयक, एकजना सरकारले आह्वान गरेको मन्त्रालयको कर्मचारी या एकजना पर्सनल मन्त्रीसित हामी वार्तामा बसेर यो टुङ्गिने सम्भावना छैन। त्यही भएर राज्यको त्यो शिक्षा सम्बन्धी संयन्त्रहरू यसमा लाग्नुपर्ने देखिन्छ। त्यही कारणले गर्दा विगतमा पनि वार्ताको नाउँमा हामीलाई बोलाउने, हलमा ल्याउने, अनि 1-2टा कुरा केही दिया जस्तो गर्ने, 1-2टा बुँदामा छलफल गराउने, हस्ताक्षर गर्ने, त्योभन्दा पछि फर्केर गएपछि कुनै पनि माग पुरा नभएको अवस्थाले गर्दा यतिखेर हामी शिक्षकहरूले सबै कुरा बुझिसक्यौँ। विगतमा जस्तै हामीलाई झुक्याउन सकिन्छ, हामीलाई प्रलोभनमा पार्न सकिन्छ। यो यिनीहरूको चाहिँ एउटा देशव्यापी रूपमा 77 जिल्लाबाट जुन शिक्षकहरू उत्साही भएर आन्दोलनमा अगाडि आएका छन्, यसलाई शिथिल पार्न सकियोस्, त्यो शिक्षकहरूलाई त्यतै रोक्न सकियोस् भन्ने अभिप्रायले यो वार्ताको एउटा चाहिँ सामान्य नाटक जस्तो रचिएको हाम्रो अनुमान त्यस्तो छ।
अब पनि अन्त्यमा यहाँहरूको माग सम्बोधन नभए यहाँहरूको आगामी बाटो के? जबसम्म माग सम्बोधन हुँदैन तबसम्म हामी निरन्तर रूपमा यो आन्दोलन गरिराख्छौँ। यो निरन्तर रूपमा आन्दोलन गर्ने सवालमा हामी एउटा जिम्मेवार शिक्षकको हैसियतले बालबालिकाको पठन पाठनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। बालबालिकाको पठन पाठनलाई हामी कहिल्यै पनि हानि र नोक्सानी पुर्याउन चाहँदैनौँ। यो आन्दोलनभरि हामी आन्दोलन गर्दै हामीले वार्षिक रूपमा जुन 45 दिन बिदा उपभोग गर्छौँ त्यो बिदाको समय प्रयोग गरेर पनि हाम्रा बालबालिकाहरूलाई दिनुपर्ने 1 वर्षको हाम्रो कति क्रेडिट आवर थियो त्यो क्रेडिट आवर अनुसार दिनुपर्ने एजुकेसन हामी प्रदान गर्छौँ। यो सवालमा हाम्रा अभिभावकहरू सकारात्मक हुनुहुन्छ, हाम्रा विद्यार्थीहरू सकारात्मक हुनुहुन्छ। हामी त्यही दिशामा अगाडि लागेर विद्यार्थीको भविष्यप्रति हाम्रो खेलवाड गर्ने कुनै पनि मनसाय होइन। विद्यार्थीको भविष्यप्रति कुनै पनि प्रकारको खेलवाड नगर्दै आगामी दिनमा ती दिनहरूबाट हामी विद्यार्थीको पढाइलाई फुलफिल गर्छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी निरन्तर रूपमा माइतीघरदेखि बानेश्वरसम्म गर्ने जुन आन्दोलनको कार्यक्रम छ त्यो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ हाम्रो। हस्, धन्यवाद। पक्कै पनि सुशासन यति बेला हामीले शिक्षा विधेयकको विरुद्धमा आन्दोलनमा सहभागी जनाउनु भएको व्यक्तिसँग पनि कुराकानी गऱ्यौँ। नेपाल शिक्षक महासङ्घको भनाइअनुसार जबसम्म उहाँहरूको माग सम्बोधन हुँदैन, जबसम्म सरकारले भनौँ प्रधानमन्त्री तथा शिक्षा मन्त्रीले उहाँहरूसँग वार्ता गर्नु हुँदैन तबसम्म आन्दोलन यथावत नै राख्ने उहाँहरूले त्यतिन्जेलसम्म आन्दोलनलाई यथावत रूपमै अगाडि बढाउँदै लाने उहाँहरूले जनाउनु भएको छ। यो 77वटै जिल्लाबाट शिक्षकहरूको आन्दोलन भइसँगै यो भिड धेरै अत्याधिक मात्रामा बढिरहेको छ। विशेष गरी यति बेला बानेश्वरमा लगभग करिब 8 देखि 10 हजारको हाराहारीमा 77वटै जिल्लाका शिक्षकहरू यस भेलामा सहभागी हुनुहुन्छ र यो भेलालाई व्यवस्थापन गर्नको लागि पनि प्रहरीलाई निकै नै हम्बे परिरहेको पनि हामीले पाएका थियौँ। हस् यशोदा, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो यशोदा चौलागाई बानेश्वरबाट। देशभरका शिक्षकहरूले शिक्षा विधेयकको विरुद्धमा आजदेखि पठन पाठन बन्द गरेर प्रदर्शन गरेका छन्। सोको विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी खबर। काकरभिट्टा नाकाबाट पेट्रोलियम पदार्थको आयात घटेको छ। काकरभिट्टा स्थित मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार विगतका केही वर्षदेखि पेट्रोलियम पदार्थको आयात घटेको हो, जसका कारण भन्सारको राजस्व समेत प्रभावित भएको छ। काकरभिट्टा नाकाबाट पेट्रोलियम पदार्थको आयात वर्षेनी घट्दै गएको हो। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार विगतका केही वर्षदेखि पेट्रोल, डिजेल, एलपी ग्यास, मट्टी तेल तथा हवाई इन्धनको आयात घट्दा भन्सारको राजस्व समेत प्रभावित बनेको छ। पछिल्लो समय देशमा देखिएको आर्थिक मन्दीको असर भन्सारमा देखिएको हो। झन्डै 50% राजस्वको मुख्य हिस्सा ओगटेको पेट्रोलियम पदार्थको आयात घट्दा भन्सारको राजस्व लगातार घटिरहेको भन्सार अधिकारीको भनाइ छ। जबकि गत वर्ष चाहिँ 15 अरब टोटल राजस्वभन्दा 9 अरबभन्दा बढी पेट्रोलियम पदार्थको मात्रै योगदान छ। अब यो पेट्रोलियम पदार्थ घटेकै कारणले हाम्रो राजस्व चाहिँ बढी मात्रामा घट्यो। भारतमा पेट्रोलियम पदार्थको मूल्य सस्तो हुनु र नेपालमा विकास निर्माणका काम कम हुनु र उद्योगहरू धराशायी हुँदा पेट्रोलियम पदार्थको आयात परिणाम घटिरहेको मेची पेट्रोलियम डिलर्स एसोसिएसनले जनाएको छ। पेट्रोलियम पदार्थको माग अत्याधिक कम भएको एसोसिएसनको भनाइ छ। हामीले जुन औद्योगिक कुराहरूमा र विकास निर्माणमा हाम्रो पेट्रोलियम पदार्थको खपत हुन्थ्यो त्यो चाहिँ अहिले धेरै कम भएर आएको छ। त्यसले गर्दा पनि हाम्रो अहिले व्यवसायमा चाहिँ ठुलो असर परिरहेको छ यो पेट्रोलियम पदार्थको। पेट्रोलियम पदार्थको माग अहिले धेरै कम भइरहेको पम्प सञ्चालकहरू बताउँछन्। देशको परिस्थिति सहज नभएकाले पनि आफ्नो व्यवसायमा असर पुगेको पम्प सञ्चालकको भनाइ छ। गत जेठदेखि व्यापार मन्दा हुँदै गइरहेछ। यसमा अलिकति ठेकेदारको यो काम नहुँदाखेरिको, निर्माण व्यवसायीको काम नहुँदाखेरिको पनि असर हो। अनि बजारमा अलिकति मान्छेको मुभमेन्ट कम हुँदाखेरिको असर हो।
आर्थिक वर्ष 2078-79 मा पूर्वी नाका काकडभिट्टा हुँदै भारतबाट 23 अर्ब 97 करोड 18 लाख 48 हजार रुपैयाँ बराबरको 1 करोड 42 लाख 8 हजार 170 किलोलिटर र आर्थिक वर्ष 2079-80 मा 21 अर्ब 79 करोड 63 लाख 85 हजार रुपैयाँ बराबरको 51 लाख 82 हजार 58 किलोलिटर पेट्रोलियम पदार्थ आयात भएको संसारको तथ्याङ्क छ। त्यस्तै चालु आर्थिक वर्षको साउन र भदौ महिनामा 2 अर्ब 98 करोड मूल्य बराबरको 29 लाख 80 हजार 786 किलोलिटर पेट्रोलियम पदार्थ आयात भएको छ। पर्वतको मोदी वेडी तीर्थस्थल नरसिंह मन्दिर र मोदी वेडी धामको सम्पत्तिको बारेमा प्रशासनले चासो देखाएको छ। मन्दिर तथा धाम व्यवस्थापन समितिले भेटी तथा चन्दा लगायतको आम्दानीबारे जानकारी सार्वजनिक नगरेको गुनासो आएपछि प्रशासनले अनुगमन गरेको छ। पर्वतको प्रसिद्ध मोदी बेडी तीर्थस्थल नृसिंह मन्दिर र देवी बेडी धामको सम्पत्तिको बारेमा पर्वत जिल्ला प्रशासनले चासो देखाएको छ। धामको सम्पत्तिको उपयोग र आय व्ययको व्यवस्था बारेमा प्रशासनको टोलीले चासो देखाएको हो। अनुगमन गरेर धाममा हुने सम्पूर्ण धार्मिक गतिविधि सहित नृसिंह मन्दिरको नाममा रहेको गुठीको विवरण सार्वजनिक गर्न टोलले आग्रह गरेको छ। के रहेछ त्यो दुरुपयोग नहुने यहाँको सम्पत्तिहरूको चाहिँ संरक्षण गर्ने हिसाबमा हामी लाग्छौँ। विभिन्न यज्ञ र पर्वतमा दर्शनार्थीले चढाएको भेटीसँगै विभिन्न सङ्घ संस्थाले धाम व्यवस्थापन गर्न गरेको चन्दा सहयोगको विवरण समेत समितिले सार्वजनिक नगरेको गुनासो छ। विभिन्न माध्यमबाट आएको गुनासो र नागरिकको आवाजलाई मध्यनजर गर्दै सार्वजनिक सम्पत्ति संरक्षण गर्न आफूहरू लागि परेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले बताए। समिति छ, यहाँ लाखौँ मान्छेहरूको चाहिँ आस्था छ अनि आर्थिक पनि सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि पारदर्शी हुनुपर्छ। अब पारदर्शी गर्नुहुन्न भन्ने उहाँहरूले तपाईँको के समस्या छ कि यहाँभित्र बस्दा अध्यक्षबाट अथवा पुजारीबाट अथवा तपाईँहरू आफैबाट पनि केही छ अप्ठ्यारो भने हामीले भन्नुहोस्। महन्त परम्पराअनुसार मोदी बेडी धाम व्यवस्थापन भएको हुँदा यसको सम्पत्तिको विवरण महन्तहरू मात्रै जानकार हुने समितिले जनाएको छ। मोदी बेडी नरसिंह धाम पूजा व्यवस्थापन समितिका अध्यक्ष केशव दास बैरागीले निम्नमार्गी समुदायले मात्रै धामको नेतृत्व गर्ने प्रथा भएकाले यसको विवरण पनि पुजारीलाई मात्रै हुने बताए। गुठीको जग्गा कुसुमको त तपाईँको यो जुन शिवालय त्यो प्रायः कुसुमको जग्गा जम्मै गुठी जग्गा हो। गुठीका जग्गा कहीँ छैन। प्रायः सबै मान्छेले चाहिँ बनाए नापिका बेला बनाए खाए गए। तर हाम्रो चाहिँ बैरागीहरूले चाहिँ जे छ त्यो गुठीको जग्गा अहिले पनि यथावतै छ। पर्वतको कुस्मा नगरपालिका, फलेवास नगरपालिका, स्याङ्जा जिल्ला लगायतका क्षेत्रमा भएको धाम गुठी विवरण अहिलेसम्म व्यवस्थापन समितिले खोजी नगर्दा यो समस्या आएको छ। तीर्थालुले समेत विगतमा सयौँ गाई पालन हुने र सयौँ रोपनी जग्गा लगायतमा पारदर्शिता हुनुपर्ने बताएका छन्। मुख्य यहाँका अहिले जुन नेतृत्वमा बसेका छन् अथवा यो नरसिंह धामलाई कसरी सञ्चालन गरेका छन्, सञ्चालन गर्नेहरूले यहाँ कति छ, अर्को कुरो पुजारीले पनि यहाँ कति छ, यी दुईटा मिलेर अनि त्यसपछि यो नगरपालिका सहित अहिले मिलेर यसको धन सम्पत्तिको लेखाजोखा गर्नुपर्ने हो। कति छ भन्ने कुरो एक निकाल्नु पर्ने हो। भएर पनि कतिपय बेचेर खाए, कतिपय गरे। यो यसको गुठी भनेको त अझै साँच्चै भन्ने हो भने उसको जुन पडगाउँ चौरको जुन हस्पिटल छ, हस्पिटलभन्दा माथि त चापाको गुठो अहिले जुन बनाएको छ त्यहाँदेखि यतापट्टिको यो सबै गुठी। पुष्पा नगरपालिका 5 मा रहेको मोदी बेडी नरसिंह धाममा वैशाखी सङ्क्रान्ति, माघे सङ्क्रान्ति, शिवरात्रि, साउनका सोमबार सहित विभिन्न पर्वहरूमा श्रद्धालुहरूको भिड लाग्ने गर्छ। धाममा ज्येष्ठ नागरिकको आश्रम समेत रहेको छ। महेन्द्र जीसी, पर्वत। भोजपुरे खुकुरी व्यवसाय सञ्चालन गरेर भोजपुरका महेन्द्र कुमार विश्वकर्माले मनज्ञ आम्दानी गर्दै आएका छन्। लोप हुने अवस्थामा रहेको कालीगढ फेसालाई अँगालेर वार्षिक 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आएको विश्वकर्माको भनाइ छ।
भोजपुर नगरपालिका 5 बोखिमका विश्वकर्माले आफन्तले गर्दै आएको कामलाई निरन्तरता दिएका छन्। 40 वर्षदेखि यो पेसामा उनी लागेका छन्। भोजपुरे खुकुरीको बजारमा छुट्टै पहिचान रहेकाले यसलाई बचाइराख्न आफूले पनि यो पेसालाई निरन्तरता दिएको उनको भनाइ छ। महेन्द्र खुकुरी उद्योग दर्ता गरेर कालीगढ पेसा गर्दै आएका विश्वकर्माले आफूले बनाएको खुकुरी 1500 देखि 30,000 सम्म बिक्री गर्दै आएका छन्। सिरुपाते, कोठीमोडा, बाँसपाते, बुदुना, 3 पाटा आकारका भोजपुरी खुकुरीसँगै मागका आधारमा तरबार, कट्टी लगायतका सामग्री समेत निर्माण हुने गर्दछ। भोजपुरको चाहिँ सबैभन्दा पहिला मेरो जिजु बाजे बुवा लगायत मैले निरन्तरता यो खुकुरीमा काम गर्दै आइरहेको छौँ। अमेरिका, जापान, जर्मन, लन्डनसम्म जान्छ। 18 वर्ष नेपाली सेनामा जागिर खाएर आएपछि पुनः 2 छोरा र परिवारसहित यो पेसालाई निरन्तरता दिएका हुन्। गाउँमा रहेको उद्योगबाट उत्पादित खुकुरी सिधै बाह्य बजारमा पठाउन सक्ने वातावरण भए अझ राम्रो आम्दानी लिन सकिने छोरा ज्ञानेन्द्र विश्वकर्माको भनाइ छ। अब वास्तवमा हेर्ने भने यो चाहिँ बुवा बाजेदेखि नै गर्नुभएको कारणले गर्दाखेरि मलाई चाहिँ यो आफ्नै पेसालाई अझ राम्रो बनाएर होइन एउटा हजुरबाले जुन एउटा भोजपुरको नाम स्थापित गर्नुभयो अनि जुन बाजेहरूले गर्नुभएको कामहरूद्वारा चाहिँ मलाई एकदम आफै सन्तुष्ट भएर खुकुरी बनाउने पेसालाई अपहेलनाको रूपमा हेरिने गरिएका कारण पनि यो पेसा सङ्कटमा पर्ने अवस्था रहेको कालीगढहरूको भनाइ छ। व्यवसायी सञ्चालनका लागि कच्चा पदार्थसँगै गुणस्तरीय फलामको अभाव रहेको छ। राज्यले यस्ता उद्योगको सहज सञ्चालनका लागि आवश्यक सहयोग गर्नुपर्ने कालीगढहरूको माग छ। युवराज विष्ट, भोजपुर। अबको पालो एभिन्यूज एट बिजनेस। हस्तकला नेपालको निर्यातमा नेतृत्वदायी क्षेत्र बन्न सक्ने सरकारवालाले बताएका छन्। नेपाल हस्तकला महासङ्घले आयोजना गरेको हस्तकला वस्तुहरू निर्यातका समस्या र समाधान विषय गोष्ठीमा सहभागीहरूले नेपालबाट विदेशमा निर्यात गर्न सक्ने धेरै वस्तुहरू रहेको भन्दै हस्तकला त्यसको नेतृत्वदायी क्षेत्र बन्न सक्ने सम्भावना रहेको बताएका हुन्। अन्तर्क्रियामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले सरकारले पनि प्राथमिकतामा राखेर उत्पादन वृद्धि गर्न सके निर्यातको नेतृत्व हस्तकला क्षेत्रले गर्ने दाबी गरे। अलिकति हाम्रो यी विषयमा पनि तालिमको पैसाहरू राखिदिएको हुन्छ। हामीसँग घरेलु उद्योग प्रवर्धन केन्द्र भन्छ, त्यहाँ पनि छ, सिटिबिटीमा पनि छ, धेरैतिर छरिएको छ छनलाई। तर यो चाहिँ यो कारिगरहरू हामीले चाहिँ यहीँनिर हाम्रा थुप्रै अर्निकोहरू हामीले चाहिँ उत्पादन गर्न सक्छौँ। यसमा चाहिँ सरकारले के गर्न पर्छ हामी गर्न तयार छौँ। तर म महासङ्घलाई यसमा तपाईँहरूले लागेर यो क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नुहोस् भन्ने चाहन्छु म। सचिव मरासिनीले हस्तकला महासङ्घको सहकार्यमा कालीगढहरूलाई हस्तकला तालिम दिन सरकार तयार रहेको बताए। नेपालीहरू वैदेशिक रोजगारीका लागि भौतारिएर विदेश गइरहेका बेलामा गाउँघर र समुदायमा नै थोरै शिक्षाबाट पनि उद्यमशील बन्न सक्ने क्षेत्र हस्तकला भएको कार्यक्रमका सहभागीको भनाइ थियो। हस्तकलाका वस्तुहरू उत्पादन गरी विदेश निर्यात गर्न सके मात्रै मुलुक आत्मनिर्भर बन्न सक्ने सम्भावना रहेको पनि सहभागीको भनाइ छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। वर्षौंदेखिको अशान्तिको बोझले दबिएका यमनी जनता अहिले निरन्तर खडेरीको चुनौती सामना गरिरहेका छन्। यसले यमनको कृषि क्षेत्रको लागि झनै खतरा निम्ताएको छ। कृषि क्षेत्र युद्धग्रस्त यमनी जनताको लागि जीवन जिउने माध्यम हो। सानाको बाहिरी भागमा रहेका गाउँहरूमा सुक्खा र फुटेको माटो, सुक्खा इनारहरू देखिएका छन्। राजधानीबाट करिब 10 किलोमिटर उत्तर पूर्वमा रहेको सावन गाउँमा पानीको जलाशय सुकेका छन्। यस वर्ष यमनमा कम वर्षा भएको छ। कृषि क्षेत्रमा उल्लेख्य अन्नबाली लगाउन जनताले सकेका छैनन्। हालैको एक प्रतिवेदनमा संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तन सम्बन्धी प्राकृतिक प्रकोपहरूले युद्धग्रस्त देशमा मानवीय सङ्कट बढाएको र
मौसमी घटनाले सिँचाइ सुविधा ध्वस्त पारेको जनाएको छ। यमनमा खाद्यान्न र जीविकोपार्जनमा असुरक्षा बढ्दै गएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार यमनमा 2022 यता प्राकृतिक प्रकोप र अन्य प्रकोपका कारण विस्थापित व्यक्तिहरूको सङ्ख्या दोब्बर भएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भारतीय अर्केस्ट्रामा बन्धन बनाएर राखिएकी एक युवतीको रक्सल प्रहरीको सहयोगमा उद्धार गरिएको छ। बेतिया स्थित अर्केस्ट्रामा छापा मारेर सञ्चालक मन्जुर आलम र दिपेन्द्र कुमार वान्की बुल्ला समेतलाई पक्राउ गरेको छ। पक्राउ परेकी युवतीले यौन शोषण गर्नुका साथै शारीरिक यातना दिएको बताएकी छन्। नेपाली कङ्ग्रेसले आयोजना गरेको बिपी साहित्य महोत्सवको बाँकी कार्यक्रम आज सकिँदैछ। बिपी कोइरालाको 110औं जन्म जयन्तीको अवसर पारेर नेपाली कङ्ग्रेसले 24 भदौदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा साहित्य महोत्सव आयोजना गरेको थियो। संविधान सभा अध्यक्ष सुभाष नेम्बाङको निधनपछि कार्यक्रम स्थगित गरिएको थियो। जनकपुर धाममा अर्को साता राष्ट्रपति रामचन्द्र पौडेलको नागरिक अभिनन्दन हुने भएको छ। राष्ट्रपति पौडेलको अभिनन्दन यही असोज 8 गतेका लागि तय भएको हो। राष्ट्रपतिले जानकी मन्दिरको पूजापाठ गर्नेदेखि नागरिक अभिनन्दन गरिने तय भएको हो। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा रहेको बताएका छन्। आणविक परीक्षण प्रतिबन्ध सन्धिका सिटिबिटिओ कार्यकारी सचिव रोबर्ट फ्लोइडसँगको भेटघाटमा उनले नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा रहेको स्पष्ट पारेका हुन्। परराष्ट्र मन्त्री साउदले आणविक परीक्षण प्रतिबन्ध लगाउने विषयमा नेपालको प्रतिबद्धता रहेको जानकारी पनि गराए। नेपालका लागि अमेरिकी राजदूत डिनार्ड थम्सनले दिगो र समावेशी लोकतन्त्र निर्माणमा नेपालले उल्लेख्य प्रगति गरेको बताएका छन्। 8औं संविधान दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले नेपाल सरकार र नेपाली जनतासँग संविधान दिवस मनाउन पाउँदा आफूले सम्मानित महसुस गरेको उल्लेख गरेका हुन्। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको विरोधमा भएको आन्दोलनमा सो पार्टीले विज्ञप्ति निकालेर ऐक्यबद्धता जनाएको हो। सरकारले शिक्षा विधेयक ल्याउँदा सरकारवाला पक्षहरूले विरोध गर्नुपर्ने र सङ्घर्षमा उत्रिनुपर्ने अवस्थाको पार्टीले निन्दा गरेको छ। कञ्चनपुरको बेलौरी स्थित श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा घाइतेको उपचारमा खटिएका एक स्वास्थ्य कर्मीमाथि एक समूहले हातपात र गाली गुलौज गरेका छन्। गैराती टाउको र आँखामा चोट लागेर घाइते भएका बेलौरी 5 महिनाका बाबुराम चौधरीको उपचारमा खटिएका स्वास्थ्य केन्द्रमा कार्यरत अहेब नरेन्द्र प्रसाद गैरीमाथि सो समूहले हातपात गरेको हो। अबको पालो एभिन्यूज एट मौसम। हाल लुम्बिनी प्रदेशमा सामान्य बदली रही थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ भने बाँकी प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ। अपराह्न कोशी बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 50 मिनटमा भयो भने सूर्यास्त 6 बजेर 3 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।